ओ अंगी सेवारो श्रद्धालु भक्तप्रेमी र भक्तहरू यहाँ विश्वभरका धर्मावलम्बीहरू स्थलमा पाल्नु भएको छ र म यो मेरो जन्मभूमि हो र म जन्मेको हुनाले यहाँनिर मन्त्रीहरू पाल्नु भएको थियो। हिजो पनि अब सन्त नेम्बाङज्यू पाल्नुभयो। आज हाम्रो पूर्व सभामुख पाल्नु भएको छ र हामीलाई खुसी छ, हामीले माया छ। उहाँको पाइलाहरू पर्नु भएको छ र देश राज्य चलाउने एउटा उसमा उहाँहरू हुनुहुन्छ र हामीले विकास अवश्य दिन्छ। र मैले देखेको पञ्चायतको समयभन्दा अहिलेको समय विकास गाउँघरमा सबै ठाउँमा पुगेको छ। यो हामीलाई खुसीको कुरा छ। म यहीँ जन्मेको त मोटर बाटो चाहिँ आउँछ जस्तो मलाई लागेको थिएन फेलै, तर यहाँ पनि मोटर बाटो आइपुग्यो। अब यो भक्तजनहरू आउँदा जाँदा बस्ने चिया पानी तातो पानी खाने ठाउँ एउटा हामीले बनायौँ। अब हामी बनाउँदै जाउँ र हामी मन्त्रीज्यूहरूलाई पनि अनुरोध गरौँ, सभामुखहरूलाई पनि अनुरोध गर्दै जाउँ, माग्ने कुराहरू माग्दै जाउँ। सरकारले दिन्छ नदिने कुरा होइन, धेरै दिइराखेकै छ। तर हामीले यसलाई चाहिँ पालन गरेर कानुन नियमलाई पालन गरेर विकासमा लाग्यौँ भने असम्भव बन्ने कुरा त छँदै छैन। सबै गर्न सकिन्छ, तर अल्छे चाहिँ हुनु भएन। अल्छे भयो भने त केही पनि हुँदैन। त्यसले गर्दाखेरि अब यो मैले यसो सम्झिँदा 1-2 वर्ष पछाडि यसको रूप पनि अर्कै फेरिन्छ। र म जन्मेको ठाउँलाई र मेरो गाउँ भनेको यो चुक्चिनम्बा डाँडा गाउँ हो। अब यो पुच्छार हो र यो यहाँका जनतालाई पनि एउटा विकासको अनुहार देख्नु पायो र मन्त्रीको अनुहार पनि देख्नु पायो, सभामुखज्यूको अनुहार, सुभाष नेम्बाङज्यूको अनुहार देख्नु पायो। यतिमै हामीलाई खुसी लाग्छ क्या। र हामी गर्दै जाउँ, भन्दै जाउँ, यसले हामी विकास हुँदैछ र हामीले बाटो जताजतै बनिराखेका छ, पुलहरू अधरचेभर जताजतै बनिराखेका छ र हामीलाई यही नै एउटा जनतालाई हामीले सुविधा भन्ने कुरा र हामीले ज्ञानका कुराहरू पनि गर्दै जाउँ, धर्मका कुराहरू पनि गर्दै जाउँ र हामी सबै कुरा सहकारी राखेर हामी गर्दै जाउँ र बन्छ मुलुक त। तर हामी एकबद्ध हुनुपर्छ। हामी एक भयौँ भने जे पनि बनाउन सक्छौँ। अब यहाँ मैले नसोचेको है, यो बाटो मङमालुङ थलाजेपाबाट यो बाटो आयो। केही कुराहरू त्यहाँ चाहिँ श्रमदानबाट पनि खनियो र हाम्रो भेटीपाटी जम्मा भएकाबाट पनि यहाँ बाटो अलिकति जोड्यौँ र यहाँबाट चाहिँ गजरमुखी जोडिएको छ र गजरमुखी हाम्रो मन्दिर छ, त्यहाँबाट यहाँ आउँछ, यहाँदेखि त्यहाँ जान्छ र हामी यस्तो किसिमले हाम्रो धार्मिक मान्छेहरू एउटा पर्यटकीय क्षेत्रको रूपमा हामी यसरी घुम्नु पाउँछौँ र हाम्रो तीर्थको रूपमा एउटा कस्तो हो भन्ने कुराहरू अनुहार ध्यान गर्न सक्छौँ। यो कुरा नै हो हामीले सबैभन्दा ठुलो कुरा। र मलाई खुसी लाग्यो आज सुभाष नेम्बाङज्यू पूर्व सभामुख आउनुभयो, मलाई खुसी लाग्यो। हिजो वसन्त नेम्बाङजी पनि आउनुभयो, अत्यन्तै खुसी छ। अब यो थलोमा उहाँहरूको पाइला पर्नुभयो। पछि गएर सबै ठाउँहरू बनायौँ भने हामी राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू पनि हामी ल्याउन सक्छौँ र हामी यसरी नै हो, दुःख सुख सबै हेर्दै जान्छ। अब हाम्रो राष्ट्रका प्रमुखहरू यसरी बाटो हेर्दै गयो भने काम पनि अलिक छिटो हुन्छ। ठेकेदारले ठगेको हुन्छ कि गोपिटम, त्यसले गर्दाखेरि एकदम द्रुत रूपमा बाटोहरू बनिन सक्छ, सुविधाहरू छिटै हुन्छ। यही भन्छु म। र अब म अझ लामो समय लिन्न, उहाँको छोटो समय भएको हुनाले अब हामी त्यहीँ बस्छौँ। त्यसले गर्दाखेरि हामी अब भोलिको कार्यक्रम छ
भोलिको कार्यक्रम पनि हामीले गर्दै जाउँ। हाम्रो अब यहाँनिर गाउँपालिकाले पनि यसलाई गाउँपालिकाबाट पनि यसले गरेको छ, रिपेयर गरेको छ। र हिजो हामी वसन्त नेम्बाङज्यूसँग पनि कुरो राखेका छौँ। अब चाँडै हुन्छ भन्ने हाम्रो आशा छ। र हाम्रो देश, हाम्रो भूमि हामीले नै बनाउनुपर्छ। हाम्रो डाँडा खोला हामीले नै बनाउनुपर्छ। अर्को अर्थ बनाइदिँदैन, त्यहाँ भएको चिज लगिदिन्छौँ। हामीले बनायौँ भने हामीले राम्रो हुन्छ। अब हाम्रो डाँडा खोलाहरू सबै अब लेकमा गुराँसका फुलहरू, विभिन्न फुलहरू फुलाउने एउटा बगानहरू, बाटोको छेउछाउमा फुलबारीहरू भयो भने त्यो जुङ्दै सर्गमा हिँडेको जस्तो अनुभूति हुन्छ। यो गर्नैपर्छ, राज्य पनि लाग्नै पर्छ। यो गऱ्यौँ भने हाम्रो सुन्दर नेपाल अनि पो सुन्दर हुन्छ। अमित सुखी नेपाली हुन्छ, नभए त दुखी नेपाली हुन्छ क्या। जानिएन भने, जानियो भने चाहिँ सुखी नेपाली नै हुन्छौँ। त्यसले गर्दाखेरि यसतर्फ पनि हामीले ध्यान दिने र हामीले हाम्रो धार्मिक कुरालाई पनि ध्यान दिँदै जाने र ज्ञानका कुरालाई पनि ध्यान दिँदै जाने, यी सारा कुराहरू छन्। र हामीले यो कुराहरूलाई पालन गरेर हामी अगाडि बढ्यौँ भने साँच्चै नै हामी उत्तम जग्गा, पवित्र ठाउँमा हामी पुग्नु सफल हुन्छौँ। यही भन्छु। यति भन्दै आज उहाँ आइपुग्नु भएकोमा मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। उहाँको लावा लस्करहरू, उहाँको साथीभाइहरू, उहाँको साथमा रहनुभएका आउनुभएका हाम्रो पाहुनाहरू, उहाँहरूलाई सिद्धि शक्ति पाऊँ र मोक्ष पाऊँ र हाम्रो उनीहरूको दिमागमा राम्रो परिवर्तन होस्। र दिमाग राम्रो हो भने देश राम्रो हुन्छ। हामीले यही सोचेका छौँ र यहीका शुभकामना दिँदै, आशीर्वाद दिँदै यहीँ टुङ्गिनु चाहन्छु। हस्यवादो, धन्यवाद। ओ अङ्गे सेवारो, श्रद्धालु भक्तप्रेमी र भक्तहरू, यहाँ विश्वभरका धर्मावलम्बीहरू स्थलमा पाल्नु भएको छ। र म यो मेरो जन्मभूमि हो र म जन्मेको हुनाले यहाँनिर मन्त्रीहरू पाल्नु भएको थियो। हिजो पनि अब सन्त नेम्बाङज्यू पाल्नुभयो। आज हाम्रो पूर्व सभामुख पाल्नु भएको छ र हामीलाई खुसी छ, हामीले माया छ। उहाँको पाइलाहरू पर्नु भएको छ र देश राज्य चलाउने एउटा उसमा उहाँहरू हुनुहुन्छ र हामीले विकास अवश्य दिन्छ। र मैले देखेको पञ्चायतको समयभन्दा अहिलेको समय विकास गाउँघरमा सबै ठाउँमा पुगेको छ। यो हामीलाई खुसीको कुरा छ। म यहीँ जन्मेको त मोटर बाटो चाहिँ आउँछ जस्तो मलाई लागेको थिएन फेलै, तर यहाँ पनि मोटर बाटो आइपुग्यो। अब यो भक्तजनहरू आउँदा जाँदा बस्ने, चिया पानी, तातो पानी खाने ठाउँ एउटा हामीले बनायौँ। अब हामी बनाउँदै जाउँ र हामी मन्त्रीज्यूहरूलाई पनि अनुरोध गरौँ, सभामुखहरूलाई पनि अनुरोध गर्दै जाउँ, माग्ने कुराहरू माग्दै जाउँ। सरकारले दिन्छ, नदिने कुरा होइन, धेरै दिइराखेकै छ। तर हामीले यसलाई चाहिँ पालन गरेर, कानुन नियमलाई पालन गरेर विकासमा लाग्यौँ भने असम्भव बन्ने कुरा त छँदै छैन। सबै गर्न सकिन्छ, तर अल्छे चाहिँ हुनु भएन। अल्छे भयो भने त केही पनि हुँदैन। त्यसले गर्दाखेरि अब यो मैले यसो त सम्झिँदा 1-2 वर्ष पछाडि यसको रूप पनि अर्कै फेरिन्छ। र म जन्मेको ठाउँलाई र मेरो गाउँ भनेको यो चुक्चिनम्बा डाँडा गाउँ हो। अब यो लेकोको पुच्छार हो र यो यहाँका जनतालाई पनि एउटा विकासको अनुहार देख्नु पायो र मन्त्रीको अनुहार पनि देख्नु पायो, सभामुखज्यूको अनुहार, सुभाष नेम्बाङज्यूको अनुहार पनि देख्नु पायो। यतिमै हामीलाई खुसी लाग्छ क्या। र हामी गर्दै जाउँ, भन्दै जाउँ, यसले हामी विकास हुँदैछ र हामीले बाटो जताजतै बनिराखेका छ, पुलहरू अधरचेभर जताजतै बनिराखेका छ। र हामीलाई यही नै एउटा जनतालाई हामीले सुविधा भन्ने कुरा र हामीले
ज्ञानका कुराहरू पनि गर्दै जाउँ, धर्मका कुराहरू पनि गर्दै जाउँ र हामी सबै कुरा सहकारी राखेर हामी गर्दै जाउँ र बन्छ मुलुक तर हामी एकबद्ध हुनुपर्छ। हामी एक भयौँ भने जे पनि बनाउन सक्छौँ। अब यहाँ मैले नसोचेको है, यो बाटो मङमालुङ थालाजेपाबाट यो बाटो आयो। केही कुराहरू त्यहाँ चाहिँ श्रमदानबाट पनि खनियो र हाम्रो भेटीबाटी जम्मा भएकाबाट पनि यहाँ बाटो अलिकति खुन्यौँ, जोड्यौँ र यहाँबाट चाहिँ गजरमुखी जोडिएको छ र गजरमुखी हाम्रो मन्दिर छ, त्यहाँबाट यहाँ आउँछ, यहाँदेखि त्यहाँ जान्छ र हामी यस्तो किसिमले हाम्रो धार्मिक मान्छेहरू एउटा पर्यटकीय क्षेत्रको रूपमा हामी यसरी घुम्नु पाउँछौँ र हाम्रो तीर्थको रूपमा एउटा कस्तो हो भन्ने कुराहरू अनुध्यान गर्न सक्छौँ। यो कुरा नै हो हामीले सबैभन्दा ठुलो कुरा। र मलाई खुसी लाग्यो आज सुभाष नेम्बाङज्यू पूर्व सभामुख आउनुभयो, मलाई खुसी लाग्यो। हिजो वसन्त नेम्बाङजी पनि आउनुभयो, अत्यन्तै खुसी छ। अब यो थलोमा उहाँहरूको पहिला पाउनुभयो, पछि गएर सबै ठाउँहरू बनायौँ भने हामी राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू पनि हामी ल्याउन सक्छौँ र हामी यसरी नै हो, दुःख सुख सबै हेर्दै जान्छ। अब हाम्रो राष्ट्रका प्रमुखहरू यसरी बाटो हेर्दै गयो भने काम पनि अलिक छिटो हुन्छ। ठेकेदारले ठगेको हुन्छ कि कोही त्यसले गर्दाखेरि एकदम द्रुत रूपमा बाटोहरू बनिन सक्छ, सुविधाहरू छिटै हुन्छ। यही भन्छु म। र अब म आज लामो समय लिन्न, उहाँको छोटो समय भएको हुनाले अब हामी त्यहीँ बस्छौँ। त्यसले गर्दाखेरि हामी अब भोलिको कार्यक्रम छ, भोलिको कार्यक्रम पनि हामीले गर्दै जाउँ। हाम्रो अब यहाँनिर गाउँपालिकाले पनि यसलाई गाउँपालिकाबाट पनि यसले गरेको छ, रिपेयर गरेको छ र हिजो हामी वसन्त नेम्बाङज्यूसँग पनि कुरो राखेका छौँ। अब चाँडै हुन्छ भन्ने हाम्रो आशा छ र हाम्रो देश, हाम्रो भूमि हामीले नै बनाउनु पर्छ, हाम्रो डाँडा खोला हामीले नै बनाउनु पर्छ। अर्को अर्थ बनाइदिँदैन, त्यहाँ भएको चिज लगिदिन्छ। हामीले बनायौँ भने हामीले राम्रो हुन्छ। अब हाम्रो डाँडा खोलाहरू सबै अब लेकमा गुराँसका फुलहरू, विभिन्न फुलहरू फुलाउने एउटा बगानहरू, बाटोको छेउछाउमा फुलबारीहरू भयो भने त्यो जुङ्दै स्वर्गमा हिँडेको जस्तो अनुभूति हुन्छ। यो गर्नै पर्छ, राज्य पनि लाग्नै पर्छ। यो गऱ्यौँ भने हाम्रो सुन्दर नेपाल अनि पो सुन्दर हुन्छ। अमित सुखी नेपाली हुन्छ, नभए त दुखी नेपाली हुन्छ क्या। जानिएन भने, जानियो भने चाहिँ सुखी नेपाली नै हुन्छौँ। त्यसले गर्दाखेरि यसतर्फ पनि हामीले ध्यान दिने र हामीले हाम्रो धार्मिक कुरालाई पनि ध्यान दिँदै जाने र ज्ञानका कुरालाई पनि ध्यान दिँदै जाने, यी सारा कुराहरू छन्। र हामीले यो कुराहरूलाई पालन गरेर हामी अगाडि बढ्यौँ भने साँच्चै नै हामी उत्तम जग्गा, पवित्र ठाउँमा हामी पुग्नु सफल हुन्छौँ। यही भन्छु। यति भन्दै आज उहाँ आइपुग्नु भएको मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। उहाँको लावा लस्करहरू, उहाँको साथीभाइहरू, उहाँको साथमा आउनुभएका हाम्रो पाहुनाहरू, उहाँहरूलाई सिद्धि शक्ति पाऊँ र मोक्ष पाऊँ र उनीहरूको दिमागमा राम्रो परिवर्तन होस् र दिमाग राम्रो हो भने देश राम्रो हुन्छ। हामीले यही सोचेका छौँ र यहीका शुभकामना दिँदै, आशीर्वाद दिँदै यहीँ टुङ्गिनु म चाहन्छु। हस्यवादु, धन्यवाद। अन्य सेवाहरू, श्रद्धालु भक्तप्रेमी र भक्तहरू, यहाँ विश्वभरका धर्मावलम्बीहरू यस स्थलमा पाल्नु भएको छ र यो मेरो जन्मभूमि हो र म जन्मेको हुनाले यहाँनिर मन्त्रीहरू पाल्नु भएको थियो। हिजो पनि अब वसन्त नेम्बाङज्यू पाल्नुभयो। आज हाम्रो पूर्व सभामुख पाल्नु भएको छ र हामीलाई खुसी छ, हामीले माया छ
उहाँको पाइलाहरू पर्नु भएको छ र देश राज्य चलाउने एउटा उसमा उहाँहरू हुनुहुन्छ र हामीले विकास अवश्य दिन्छ। र मैले देखेको पञ्चायतको समयभन्दा अहिलेको समय विकास गाउँघरमा सबै ठाउँमा पुगेको छ। यो हामीलाई खुसीको कुरा छ। म यहीँ जन्मेको त मोटर बाटो चाहिँ आउँछ जस्तो मलाई लागेको थिएन फेलै, तर यहाँ पनि मोटर बाटो आइपुग्यो। अब यो भक्तजनहरू आउँदा जाँदा बस्ने चिया पानी तातो पानी खाने ठाउँ एउटा हामीले बनायौँ। अब हामी बनाउँदै जाउँ र हामी मन्त्रीज्यूहरूलाई पनि अनुरोध गरौँ, सभामुखहरूलाई पनि अनुरोध गर्दै जाउँ, माग्ने कुराहरू माग्दै जाउँ। सरकारले दिन्छ नदिने कुरा होइन, धेरै दिइराखेकै छ, तर हामीले यसलाई चाहिँ पालन गरेर कानुन नियमलाई पालन गरेर विकासमा लाग्यौँ भने असम्भव बन्ने कुरा त छँदै छैन। सबै गर्न सकिन्छ, तर अल्छे चाहिँ हुनु भएन। अल्छे भयो भने त केही पनि हुँदैन। त्यसले गर्दाखेरि अब यो मैले यस्तो सम्झिँदा 1-2 वर्ष पछाडि यसको रूप पनि अर्कै फेरिन्छ। र म जन्मेको ठाउँलाई र मेरो गाउँ भनेको यो चुक्चिनम्बा डाँडा गाउँ हो। अब यो लेखको पुच्छार हो र यो यहाँका जनताहरूले पनि एउटा विकासको अनुहार देख्नु पायो र मन्त्रीको अनुहार पनि देख्नु पायो, सभामुखज्यूको अनुहार, सुभाष नेम्बाङज्यूको अनुहार पनि देख्नु पायो। यतिमै हामीलाई खुसी लाग्छ क्या। र हामी गर्दै जाउँ, भन्दै जाउँ, यसले हामी विकास हुँदैछ र हामी बाटो जताजतै बनिराखेका छ, पुलहरू अधरचेभर जताजतै बनिराखेका छ र हामीलाई यही नै एउटा जनतालाई हामीले सुविधा भन्ने कुरा र हामीले ज्ञानका कुराहरू पनि गर्दै जाउँ, धर्मका कुराहरू पनि गर्दै जाउँ र हामी सबै कुरा सहकारी राखेर हामी गर्दै जाउँ र बन्छ मुलुक त। तर हामी एकबद्ध हुनुपर्छ। हामी एक भयौँ भने जे पनि बनाउन सक्छौँ। अब यहाँ मैले नसोचेको है, यो बाटो मङमालोङ थलाजेपाबाट यो बाटो आयो। केही कुराहरू त्यहाँ चाहिँ श्रमदानबाट पनि खनियो र हाम्रो भेटीबाटी जम्मा भएकाबाट पनि यहाँ बाटो अलिकति खुन्यौँ, जोड्यौँ र यहाँबाट चाहिँ गजरमुखी जोडिएको छ र गजरमुखी हाम्रो मन्दिर छ, त्यहाँबाट यहाँ आउँछ, यहाँदेखि त्यहाँ जान्छ र हामीले यस्तो किसिमले हाम्रो धार्मिक मान्छेहरू एउटा पर्यटकीय क्षेत्रको रूपमा हामी यसरी घुम्नु पाउँछौँ र हाम्रो तीर्थको रूपमा एउटा कस्तो हो भन्ने कुराहरू अनुहार ध्यान गर्न सक्छौँ। यो कुरा नै हो हामीले सबैभन्दा ठुलो कुरा। र मलाई खुसी लाग्यो आज सुभाष नेम्बाङज्यू पूर्व सभामुख आउनुभयो, मलाई खुसी लाग्यो। हिजो वसन्त नेम्बाङजी पनि आउनुभयो, अझ अत्यन्तै खुसी छ। अब यो थलोमा उहाँहरूको पाइला पर्नुभयो। पछि गएर सबै ठाउँहरू बनायौँ भने हामी राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू पनि हामी ल्याउन सक्छौँ र हामी यसरी नै हो, दुःख सुख सबै हेर्दै जान्छ। अब हाम्रो राष्ट्रका प्रमुखहरू यसरी बाटो हेर्दै गयो भने काम पनि अलिक छिटो हुन्छ। ठेकेदारले ठगेको हुन्छ कि कोपिटम, त्यसले गर्दाखेरि एकदम द्रुत रूपमा बाटोहरू बनिन सक्छ, सुविधाहरू छिटै हुन्छ। यही भन्छु म। र अब म अझ लामो समय लिन्न, उहाँको छोटो समय भएको हुनाले अब हामी त्यहीँ बस्छौँ। त्यसले गर्दाखेरि हामी अब भोलिको कार्यक्रम छ, भोलिको कार्यक्रम पनि हामीले गर्दै जाउँ। हाम्रो अब यहाँनिर गाउँपालिकाले पनि यसलाई गाउँपालिकाबाट पनि यसले गरेको छ, रिपेयर गरेको छ र हिजो हामी वसन्त नेम्बाङज्यूसँग पनि कुरो राखेका छौँ। अब चाँडै हुन्छ भन्ने हाम्रो आशा छ र हाम्रो देश, हाम्रो भूमि हामीले नै बनाउनुपर्छ, हाम्रो डाँडा खोला हामीले नै बनाउनुपर्छ। अर्को अर्थ बनाइदिँदैन, त्यहाँ भएको चिज लगिदिन्छौँ। हामीले बनायौँ भने हामीले राम्रो हुन्छ। अब हाम्रो डाँडा खोलाहरू सबै अब लेकमा गुराँसका फुलहरू, विभिन्न फुलहरू फुलाउने एउटा बगानहरू, बाटोको छेउछाउमा फुलबारीहरू भयो भने त्यो जुङ्दै सर्पमा हिँडेको जस्तो अनुभूति हुन्छ। यो गर्नै पर्छ, राज्य पनि लाग्नै पर्छ। यो गऱ्यौँ भने हाम्रो
सुन्दर नेपाल अनि पो सुन्दर हुन्छ। अमित सुखी नेपाली हुन्छ, नभए त दुखी नेपाली हुन्छ क्या जानिएन भने। जानियो भने चाहिँ सुखी नेपाली नै हुन्छौँ। त्यसले गर्दाखेरि यसतर्फ पनि हामीले ध्यान दिने र हामीले हाम्रो धार्मिक कुरालाई पनि ध्यान दिँदै जाने र ज्ञानका कुरालाई पनि ध्यान दिँदै जाने, यी सारा कुराहरू छन्। र हामीले यो कुराहरूलाई पालन गरेर हामी अगाडि बढ्यौँ भने साँच्चै नै हामी उत्तम जग्गा पवित्र ठाउँमा हामी पुग्नु सफल हुन्छ। यही भन्छु। यति भन्दै आज उहाँ आइपुग्नु भएकोमा मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। उहाँको लावा लस्करहरू, उहाँको साथीभाइहरू, उहाँको साथमा रहनुभएका आउनुभएका हाम्रो पाहुनाहरू, उहाँहरूलाई सिद्धि शक्ति पाऊँ र मोक्ष पाऊँ र हाम्रो उनीहरूको दिमागमा राम्रो परिवर्तन होस् र दिमाग राम्रो हो भने देश राम्रो हुन्छ। हामीले यही सोचेका छौँ र यहीका शुभकामना दिँदै आशीर्वाद दिँदै यहीँ टुङ्गिनु चाहन्छु। हस् सेवाहरू। धन्यवाद।